मैले आज यो बहुचर्चित बनिरहेको यो परमादेशको बारेमा पनि अलिकति बोलौँ भन्ने लागेको छ। त्यसको साथमा अरू विषयहरू पनि छन्। अध्यक्ष महोदय, अदालतको परमादेशबाट यो सरकार बनेको हुनाले सरकारलाई परमादेश सरकार भनिएको हो। यसो भन्दा कसैलाई अलि बढी पिर परेको, रिस उठेको देखियो। हामीले त यो सरकारको जन्मस्थान मात्रै बताइदिएको हो। अध्यक्ष महोदय, जोरजाम गरेर के सरकार बनेको थियो, सत्ता पक्षमा अलिकति अहङ्कार देखिन थालेको छ। संविधानमा अदालतले सरकार बनाउने कुरा कहीँ कतै लेखेको छैन। संसदीय परम्परा र लोकतान्त्रिक मूल्य मान्यता जता खोजे पनि यो कहीँ पनि भेटिँदैन। त्यसैले यसलाई अलोकतान्त्रिक, असंसदीय र असंवैधानिक भनिएको हो। अध्यक्ष महोदय, यस कदमबाट मुलुकको राजनीतिमा इतिहासको विकृत राजनीतिको पुनरावृत्ति भएको छ। यो दुःखद कुरा हो। केपी ओली नेतृत्वको लोकप्रिय सरकारलाई हटाएर आफूहरूको सरकार बनाउन पाउँदा नेपाली कांग्रेस, माओवादी केन्द्र, उपेन्द्र यादव र केही व्यक्ति वा समूहहरूलाई आनन्द महसुस भयो होला। तर राजनीति भनेको मजाक होइन। राजनीति देश र जनताप्रति उत्तरदायी भएर गरिने क्रियाकलाप हो। अध्यक्ष महोदय, दुर्भाग्य आज राजनीतिको नाममा देश र जनतामाथि मजाक भइरहेछ। अदालत दलीय व्यवस्थाको बरखिलाफ गएको छ। अदालत संसदीय परिपाटीको विरुद्ध गएको छ। लोकतान्त्रिक मान्यताहरू खण्डित भएका छन्। संविधानको धज्जी उडाइएको छ। अध्यक्ष महोदय, संविधानको ठाडो उल्लङ्घन र लोकतन्त्रको मर्ममाथिको प्रहार सहन सकिन्न। कतिपयलाई मैले जितेको छु भन्ने लागेको हुन सक्दछ, तर लोकतन्त्रले हार्दा अहिलेको राजनीतिक मञ्चमा कुनै पनि खेलाडीको जित हुनेवाला छैन। अध्यक्ष महोदय, बहुदलीय व्यवस्थामा निर्दलीयताको पक्षपोषण खतरनाक कुरा हो। यसको समर्थन गर्न सकिन्न। अध्यक्ष महोदय, अदालतले गरेको यस गलत फैसलाको विरुद्ध नेकपा एमाले आफ्नो वैचारिक सङ्घर्ष जारी राख्दछ र जारी राख्नु पर्दछ। अध्यक्ष महोदय, कतिपय माननीयले यो सरकारलाई परमादेश सरकार नभन्नु र भन्ने भए बाहिर जानु, यहाँ नबस्नु भनेर भनेको समेत सुनियो। मलाई दया लागेर आयो। अध्यक्ष महोदय, आफ्ना बोलीहरूलाई सन्तुलित र राजनीतिक बनाउँदै नै राम्रो होला। मुद्दा मामिला र जोडजाम गरेर सरकार के बनेको थियो खुट्टाले भुइँ छोडिहाल्नु पर्दैन। अध्यक्ष महोदय, नेकपा एमाले सत्ताको कुर्सी र ओहदाको निम्ति स्थापना भएको पार्टी होइन। यो त जनताको सुख, खुसी र जीवन बदल्नुको निम्ति स्थापना भएको पार्टी हो। राष्ट्रको हितको रक्षा र सम्वर्धनको निम्ति स्थापना भएको पार्टी हो। अध्यक्ष महोदय, नेकपा एमाले जनताको भलाइ र राष्ट्रको हितको निम्ति जमिनको धुलोमा बसेर सङ्घर्ष गर्न तयार छ, तर यसलाई कमजोर नठानियोस्। अध्यक्ष महोदय, नेकपा एमाले अहिले पनि देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति हो, सबैभन्दा ठुलो तागत हो। सदनमा पनि सबैभन्दा ठुलो शक्ति हो नेकपा एमाले। हेक्का राख्दा राम्रै होला। सदनमा अरू विषयहरूमा पनि केही कुराहरू उठाउन आवश्यक ठानेको छु मैले, र केही कुराहरू यहाँ पनि उठे। केपी ओली सरकारले कमजोर मुद्दा लगाएका कारणले अपराधी छुटे भनेर पनि भनियो। 10 करोड बिगो र 3 वर्ष कैद सजाय माग भएका फरार अपराधीलाई सरकार बनेको अर्को दिन 10 लाख धरोटीमा छुटाइएको छ। र फेरि दोष चाहिँ केपी ओलीलाई। वाह सत्तापक्ष, यो देशको दुर्भाग्य हो। अध्यक्ष महोदय, परमादेश सरकार बनेको अर्को दिनदेखि यो मुलुकमा राजनीतिक अपराधीकरणको सुरुवात भएको छ। हाकाहाकी कुशासनको आरम्भ भएको छ। अध्यक्ष महोदय, इटाभट्टामा मान्छेलाई पोलेर मार्ने नाइके अपराधीलाई छुटाउन चाहन्छु, छुटाउन लाग्छु भनिएको छ। ती त लोकतन्त्रका नायक हुन् भनिएको छ। लोकतन्त्रलाई बदनाम गर्ने कुरा योभन्दा अरू केही होला र? अध्यक्ष महोदय, मन्त्री बनाउँदा, सचिवको सरुवा गर्दा
होटल र रिसोर्टहरूमा बसेर मोलमलाई भइरहेको छ। परिवारको सक्रियता बढेको छ भनेर सामाजिक सञ्जाल र मिडियाहरूमा आइरहेको छ। अध्यक्ष महोदय, यो के हो? म सोध्न चाहन्छु सरकारलाई। लोकतन्त्र भनेको विधि र पद्धतिमा चल्ने शासन व्यवस्था हो, तर आज लोकतन्त्रको नाममा विधि र पद्धतिको धज्जी उडाइएको छ। मलाई लागेको थियो यो गठबन्धन सरकारले जनताको पक्षमै काम गर्नेछ। आफ्नो कामको आरम्भ सशस्त्र द्वन्द्व र आन्दोलनका शहीदहरूलाई सम्मानबाट गर्नेछ। अपाङ्ग घाइतेहरूको उपचार र तिनका परिवारहरूको हेरविचारबाट गर्नेछ भन्ने मलाई लागेको थियो। विकास र अभावमा छटपटिएका जनताहरूको पक्षमा काम गरेर आफ्नो कामको आरम्भ गर्नेछ भन्ने लागेको थियो। अध्यक्ष महोदय, तर सरकारको ध्यान त अर्कैतिर देखियो। अध्यक्ष महोदय, अपराध र असुलीतिर। यो लोकतन्त्रको दुर्भाग्य हो, नेपाली जनताको दुर्भाग्य हो। अपराधीहरू खुसी हुने र जनता दुखी हुने अवस्था पो आयो। अध्यक्ष महोदय, नेकपा एमालेको सरकारले नेपाली जनतालाई पुग्ने गरी खोपको प्रबन्ध गरेको थियो। यसै सदनमा सुरुको दिन सत्तापक्षका नेताले इमान्दारितापूर्वक भन्नुभएको थियो, अहिले आएको खोपमा यो सरकारको दाबी रहनु हुँदैन, यो अघिल्लो सरकारले नै व्यवस्थापन गरेको हो। तर चिन्ताको कुरा के हो भने अध्यक्ष महोदय, अरूले व्यवस्थापन गरेको खोपको पनि यो सरकारले व्यवस्थित रूपमा जनताकोमा पुर्याउन सकेन। यो चाहिँ चिन्ताको कुरा हो। खोप हराए, खोपमा सोर्स फोर्सको कुरा आइरहेको छ। सोर्स फोर्सले खोप लगाउन पाउने सर्वसाधारण वञ्चित हुने अवस्था सिर्जना भएको छ। यो दुःख लाग्ने कुरा हो। यति मात्रै होइन, खोप होटल र पहुँचवालाहरूको घरका फ्रिजहरूमा डम्पिङ हुन थाले। खोपमा सोर्स फोर्स, यहाँभन्दा दुर्भाग्य के हुन्छ? योभन्दा लज्जास्पद के हुन्छ? खोपमा चोरी। प्रधानमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? केपी ओलीले ल्याइदिएको यति खोपमा त बेइमानी नगरिदिनुहोस् र हाम्रो राम्रो व्यवस्था मिलाइदिनुहोस्। विनम्रतापूर्वक मेरो अनुरोध छ। अहिले पनि देशमा कोभिडको महामारी छ। अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रालय यसका विरुद्ध जुझ्ने सबैभन्दा नेतृत्वदायी अङ्ग हो। अध्यक्ष महोदय, प्रधानमन्त्रीज्यूले जेन तेना राज्य मन्त्री त बनाउनु भयो, तर अधिकार सबै आफैसँग राख्नुभयो। यो के गर्न खोजिएको हो? कोभिडको तेस्रो भेरिएन्टसँग देशले जुझ्नु पर्नेछ। त्यसतर्फ सरकारको कुनै चासो र तयारी छैन। अध्यक्ष महोदय, प्रधानमन्त्रीज्यू राजनीतिक दाउपेच र शक्ति केन्द्रित गर्ने कुरामा लाग्नु भएको छ। खोप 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 भन्नुभयो प्रधानमन्त्रीज्यूले आफ्नो पहिलो भाषणमा। खोइ त खोप प्रधानमन्त्रीज्यू, खोप चाहियो। म अनुरोध गर्न चाहन्छु। म अर्को गम्भीर विषय जोड्न चाहन्छु। अध्यक्ष महोदय, सीमा नदीमा कुनै पनि निर्माण कार्य अगाडि बढाउँदा अर्को पक्षको पनि सहमतिको आवश्यकता पर्ने अन्तर्राष्ट्रिय मान्यता छ। अध्यक्ष महोदय, महाकाली नदी अधिकांश ठाउँमा सीमा नदी हुनुको कारणले पुलबाट तुइन विस्थापन गर्ने तत्कालीन नेकपा एमाले नेतृत्वको सरकारको योजनामा भारतीय पक्षको सहमति आवश्यक हुन गयो। धेरै ठाउँमा सहमति आउन सकेन र आएका ठाउँहरूमा कोभिडको कारण सामान खरिद र ढुवानीमा समस्या भएकोले निर्माण कार्य समयमै अगाडि बढ्न सकेन। यसै सिलसिलामा मुद्दा मामिला र घेराबन्दीबाट सरकारलाई हटाइयो, जसको कारणले जारी प्रक्रिया अवरुद्ध हुन गयो। अध्यक्ष महोदय, यो सरकारले बिना विलम्ब पहल गरोस्, पुल बनाओस् र तुइन विस्थापन गरोस्। जनताको यो चाहना छ र अपेक्षा छ। अध्यक्ष महोदय, यसै क्रममा तुइनमा झुन्डिएर यात्रा गर्नुपर्दा केही दिन अगाडि महाकाली नदीमा एउटा दुःखद हृदय विदारक घटना घट्यो। तुइनबाट महाकाली नदी तर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइनको तार काटिदिँदा दार्चुलाका जयसिंह धामी नदीमा खसेर बेपत्ता भए। अहिलेसम्म न सास न लासको अवस्था छ। अध्यक्ष महोदय, यो मानवता विरोधी जघन्य अपराध हो। नेपालीहरूको लागि यो असाध्यै दुःखद र पीडादायी घटना पनि हो। अध्यक्ष महोदय, परमादेश सरकारले खुट्टा किन कमाएको हो? भारतीय एसएसबीका जवानले तुइनको तार काटेर जयसिंह धामी नदीमा खसेर बेपत्ता भएका हुन्। देखि जान्ने साक्षीहरूले यो कुरा भनिरहेका छन्। बुझ्न बाँकी के छ? यो मानवतासँग जोडिएको र राष्ट्रियतासँग पनि सम्बन्ध राख्ने घटना हो। अध्यक्ष महोदय,
भारतीय पक्षको हेपा र मिचा प्रवृत्ति पनि हो। यस्तो घटनामा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूले भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने होइन र? राजदूतलाई बोलाएर सोध्नुपर्ने होइन र? तार काटेर घटना घटाउने एसएसबीको जवानलाई तत्काल कारबाही गराउनु पर्ने होइन र? बेपत्ता जयसिंहको परिवारलाई राहत क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने होइन? तर परमादेश सरकार सुनसान छ, केही गर्न सकिरहेको छैन। अध्यक्ष महोदय, यसै सदनमा गृहमन्त्रीज्यूको सम्बोधन सुन्दा झनै दिक्क लाग्यो। जयसिंह धामी तुनबाट खसेर हराएको कुरा गरियो। सरकारले बनाएको छानबिन कार्यदल 5 दिनसम्म घटनास्थल पुर्याउन सकिएन भनेर भनियो। एसएसबीको अपराधको उल्लेख गरिएन। अध्यक्ष महोदय, एउटै घटनाबाट सरकारको परालको खुट्टो उदाङ्ग भयो। अध्यक्ष महोदय, मैले यो अर्को महत्त्वपूर्ण विषय उठाउनु छ। संसद चलिरहेको छ, यसलाई राम्रै मानौँ, तर सरकारले संसदलाई बिजनेस दिन सकेको छैन। राज्यको ढिकुटीबाट लाखौँ खर्च भइरहेको छ दैनिक संसदको नाममा, तर संसद भने निर्वाहमुखी ढङ्गले चलिरहेको छ। अध्यक्ष महोदय, जनताको जीवनसँग जोडिएका कानुनहरू बनाउनु पर्ने छ, त्यसतर्फ सरकारको ध्यान छैन। नागरिकतासँग सम्बन्धित कानुन आजसम्म बन्न सकेको छैन। केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश पनि अदालतबाट रोकियो। यो दुःखद कुरा हो। देशैभरि उमेर पुगेका नागरिकताबाट वञ्चित छन्। खास गरी मधेसमा यो समस्या अझै ज्यादा छ। नागरिक बाबुआमाका छोराछोरीहरू नागरिकताबाट वञ्चित छन्। नेपालको संविधान बमोजिम उनीहरूले वंशजको आधारमा नागरिकताको हक राख्दछन्। अध्यक्ष महोदय, तर कानुनको अभावमा उनीहरू नागरिकताको हकबाट वञ्चित छन्। योभन्दा दुर्भाग्य के हुन्छ? नागरिकता नहुँदा युवाहरूको उच्च शिक्षाबाट वञ्चित हुनु परेको छ। युवाहरूलाई रोजगारीका अवसरबाट वञ्चित हुनु परेको छ। आर्थिक कारोबारबाट वञ्चित हुनु परेको छ। रोजगारी, अध्ययन वा अरू कामको निमित्त विदेश जानबाट समेत वञ्चित हुनु परेको छ। अध्यक्ष महोदय, यो असाध्यै पीडादायी अवस्था हो। म नेपाल सरकारका प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, यो दुःखद र विडम्बनापूर्ण अवस्थाको अन्त्य कहिले हुन्छ? मधेसी लगायत नागरिकताविहीन सबै नागरिकले नागरिकता कहिले प्राप्त गर्दछन्? जनतालाई बताइदिनु पर्यो प्रधानमन्त्रीज्यू।